पछिल्लो भिडियोमा हामीले गत निर्वाचनदेखि राजनीतिमा आइरहेका अस्थिरताहरूबारे तपाईहरू सामु प्रस्तुत गरेका थियौं। त्यसैगरी यस भिडियोमा हामीले टिकटक प्रतिबन्धपछि आजको मितिसम्म भइरहेको राजनीतिक गतिविधिहरूले ल्याएको अस्थिरताहरूलाई तपाईहरू सामु प्रस्तुत गर्नेछौं। सुरु गरौँ आजको यो भिडियो। विक्रम सम्वत 2048 सालको निर्वाचनमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईद्वारा घोषणा गरिएको मिलम्ची आयोजना 2080 साल माघ 1 गते सोमबारको दिन प्रधानमन्त्री प्रचण्डले 5औं पटक उद्घाटन गरे। 3 दशकदेखि चलिरहेको मिलम्ची आयोजनाको 5औं पटक उद्घाटन हुनु सरकारको लापरवाही र विकास कार्यक्रमको हेलचेक रहेको ठूलो सन्देश हो। यसैबीच खुल्यो ललिता निवास प्रकरणका फाइलहरू। 2080 साल भदौमा गोर्खाको सिरनचोक गाउँपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले ललिता निवास घोटाला र यस्तै राज्यको जग्गा हडप्नमा धेरैको संलग्नता रहेको र त्यसको अनुसन्धान चाँडै हुने भनेका थिए र 2080 साल फागुनमा विशेष अदालतले ललिता निवास जग्गा हिनामिना मुद्दामा 1 दर्जन जनालाई दोषी ठहर गरेको थियो। न्यायाधीश खुशी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको संयुक्त इजलासले 12 जनालाई दोषी मात्र नभई 65 जनाको नाममा दर्ता र हस्तान्तरण गरेका जग्गाहरू जफत गर्ने निर्णय पनि गरेको थियो। यसमा ठूला व्यावसायिक घराना जस्तै केडिया ग्रुप, शारदा ग्रुप, गोयल ग्रुप र भाटपटिनी ग्रुपको नाम पनि अगाडि आएको थियो। यसरी केही समय नेपाली राजनीतिमा स्थिरता आएको जस्तो लाग्यो। तर 2080 साल फागुन 22 गते प्रधानमन्त्री दाहालले आफ्नो गठबन्धन साझेदारलाई फेरि एमालेको पक्षमा फेरेर मन्त्री परिषद पुनः संरचना गरे। यसपटक सरकार परिवर्तनको कारण थियो राष्ट्रिय सभा अध्यक्षको चुनाव। माओवादी केन्द्रले सभापति काङ्ग्रेसलाई छोड्ने सहमति गरेको थियो। काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सितौलाले पद पाउने आशामा माघ 25 गते भएको निर्वाचनमा उम्मेदवारी दिएर जितेका पनि थिए। तर प्रधानमन्त्री देउवाले सरकारको नेतृत्व पाएपछि संवैधानिक परिषदमा आफ्नो दलको प्रतिनिधित्व नहुने तर्क गर्दै प्रधानमन्त्री प्रचण्डको पार्टी आफ्नो प्रतिबद्धताबाट पछि हटेको थियो। यसरी नयाँ गठबन्धनका साथ राष्ट्रिय स्वतन्त्र पार्टी फेरि सरकारमा आयो। 2080 साल फागुन 23 गते बुधबारको दिन रवि लामिछाने पूर्ण गृहमन्त्रीमा नियुक्त भए। साथै उपाध्यक्ष डोल प्रसाद अर्याललाई श्रम रोजगार तथा सामाजिक सुरक्षा, विराजभक्त श्रेष्ठलाई युवा तथा खेलकुद र सुमना श्रेष्ठलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा नियुक्त गरियो। यसैसँगै सरकारमा परिवर्तन आउने आशा फेरि जागेको थियो। नयाँ सरकार बनेसँगै राष्ट्रिय सभाको चुनाव पनि आयो। 2080 साल फागुन 29 गते मंगलबारको दिन नेकपा माओवादी केन्द्रका उम्मेद्वार नारायण दाहालले आफ्नो प्रतिद्वन्दीलाई दोब्बर मतले पराजित गर्दै राष्ट्रिय सभा अध्यक्षको चुनाव जिते। नारायण दाहाल प्रधानमन्त्री दाहालका भाइ पनि हुन्। 2081 साल वैशाख 11 देखि 12 गतेसम्म नेपालमा राजाको आगमनको चर्चा भयो। तर यी राजा नेपालको नभएर कतारका थिए। कतारका राजा शेख तमिम बिन हमाद अल थानी नेपालमा 2 दिन भ्रमणका लागि आएका थिए। यसमा हमासको कब्जामा रहेका विपिन जोशीलाई छुटाउने अनुरोध भयो र नेपाल र कतारबीच एक संयुक्त व्यापार परिषदको स्थापना पनि भयो। यो परिषदद्वारा 2 देशबीच आर्थिक सम्बन्धलाई बढाउने सम्झौता गरियो। यो भ्रमण नेपाललाई कैयौं नेपाली दाजुभाइ दिदीबहिनीहरूको खाडी मुलुकमा रहेको पीडा र अवस्थालाई सहजीकरण गर्ने ठूलो मौका थियो। तर सरकारले यो मौका गुमाएको जस्तो धेरै जनताले महसुस गरे। यसकै केही दिनपछि 2081 साल वैशाख 23 गते आइतबारको दिन उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको निमन्त्रणामा जापानका विदेश मन्त्री कामाइकावा योकोले कूटनैतिक सम्बन्धलाई सुदृढ गर्दै नेपाल भ्रमण गरे। ब्याक टु ब्याक कूटनैतिक घटनाहरूले देशहरूबीचको सम्बन्धलाई बलियो बनाउँदै गयो। तर हाम्रो सरकारबीचको सम्बन्ध भने टुट्दै गयो। 2081 साल वैशाख 31 गते सोमबारको दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री तथा उपप्रधानमन्त्री उपेन्द्र यादवले सरकारलाई दिएको समर्थन फिर्ता लिएर राजीनामा दिए। राजीनामा दिएको 1 साता अघि पार्टी 2 टुक्रामा विभाजित भएर नेता अशोक राईले नयाँ जनता समाजवादी पार्टी स्थापना गरेका थिए। जनता समाजवादी पार्टीले सरकारबाट दिएको समर्थन फिर्ता लिएपछि विश्वासको मत आवश्यक भएको थियो र 2081 साल जेष्ठ 7 गते प्रधानमन्त्रीले 18 महिनामा चौथो पटक विश्वासको मत पाए। बाँकी केही दिनपछि 2081 साल जेष्ठ 9 गते बुधबारको दिन प्राय सबै पत्र पत्रिकाहरू र अनलाइन सञ्जालमा एउटै शीर्षक थियो र त्यो थियो कान्तिपुर समूहका अध्यक्ष कैलाश सिरोयाको पक्राउ। कान्तिपुर वर्सेस रवि एकदमै चर्चित विषय बनिसकेको थियो। यो सम्पूर्ण कुरो प्रतिशोध हो। उहाँले ममाथि राजनीतिक ब्ल्याकमेलिङ गर्न खोज्नु भएको छ। मिडियाको हेडलाइनले अपराध गर्ने मान्छे डराउँछ होला। रासोपा कायरहरूको पार्टी होइन, रवि लामिछाने कायर नेता होइन, तर देशका गोप्य सूचना
विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ। झुटा मुद्दा र झुटा उजुरीसँग डराउँदैनौँ। धेरैले यो सबै रविले कान्तिपुरमाथि रिस फेर्ने काम हो भने अरूले यसमा कुनै पनि राजनीतिक सरोकार नरहेको बताए। के थियो त यो गिरफ्तारीको केस? यो मुद्दाको सुरुवात सहकारी प्रकरणबाट भएको हो। कान्तिपुरले पटक पटक रवि लामिछानेको नाम सहकारी ठगीसँग जोड्दै आफ्नो फ्रन्ट पेजमा छापिसकेको थियो। धेरैले कान्तिपुरले रविलाई खेद्दैछ भनेर हाँसो ठट्टा पनि गरेका थिए, तर सत्य कुरा भने अझै अदालतले निर्णय गरिसकेको छैन। 2081 साल जेष्ठ 6 गते आइतबारको दिन रविले सांसदमा भाषण दिने मौका पाए र आफू सहकारी ठगीमा संलग्न नभएको कुरा बताए। तर कान्तिपुरले बारम्बार यस विषयलाई लिएर समाचार छाप्न थाले र रवि र कान्तिपुर बीचको विवाद जनतामा धेरै चर्चाको विषय पनि बन्यो। कान्तिपुरका मालिक कैलाश सिरोयालाई नागरिकता केसमा पक्राउ गरिएको थियो। 2081 साल वैशाख 16 गते आइतबारको दिन धनुषा जिल्ला प्रहरी कार्यालयमा परेको उजुरीपछि अध्यक्षलाई पक्राउ गरिएको थियो। सिरोयामाथि बहुसंख्यक नागरिकता रहेको आरोप लगाइएको थियो र नागरिकता ऐन 2063 अन्तर्गत अनुसन्धान गर्न अनुरोध गरिएको थियो। कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। यो तपाईहरु हामीलाई सबै प्रेस स्वतन्त्रता माथिको कुठारा गएको, तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ भएको न्यूज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरोधका कुरामा हो। सहकारीले रवि लामिछाने नाम उल्लेख गरी खडा गरेको भौचरकै आधारमा म दोषी हुनुपर्ने? न म भनिएको त्यो सहकारीको सदस्य न सञ्चालक, न गोर्खा मिडिया नेटवर्कमा एमडी रहँदा कुनै निर्णय गराई सहकारीबाट पैसा ल्याउने मान्छे, सदस्य समेत नरहेको मान्छेसँग संस्थाको कारोबार हुँदैन र संस्था सप्रनु र बिग्रनुमा सदस्य समेत नरहेको मान्छेको हात हुँदैन। सार्वजनिक भएका सारा विवरणमा मेरा नाम लेखिएको देखियो, तर ती सबैमा मेरो संलग्नता कहीँ कतै छैन र देखिएन पनि। त्यसैले ममाथि मुद्दा चलेन, अभियोजन भएन। पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीले रवि लामिछाने नाम उल्लेख गरी फेक ऋण खाता सृजना गरी ऋण प्रवाह गरेको रहेछ। उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फारम, 3 पुस्ते विवरण, ऋण लिँदाको तमसुक लगायतका कुनै पनि विवरण छैन। मैले ऋण लिएको भए मेरो बैंकमा रहेको व्यक्तिगत खातामा रकम आउनुपर्ने हो, तर सहकारीको 1 पैसा पनि मेरो खातामा आएको छैन। यो कुरा मैले सार्वजनिक रूपमा स्पष्ट पारिसकेको छु। यसबीच नेपालको राजनीतिको अन्य विषयहरूमा हेलचेक्राइ भइरहेको देखियो। सबैको ध्यान कान्तिपुर र रविमाथि गएपछि 2081 साल जेष्ठ 15 गते मङ्गलबारमा आउनुपर्ने बजेट लगभग बिलको रूपमा आउने अवस्थामा पुग्यो। देश आर्थिक अस्थिरतामा गइरहेको छ र बजेट जस्तो महत्त्वपूर्ण कुरा रोकिएको भए नेपालको अवस्था कस्तो हुन्थ्यो भन्ने कुरा कल्पना गर्न पनि गाह्रो छ। धन्न बजेट भने 2081 साल जेष्ठ 15 गते मङ्गलबारको दिनमै आयो। 2080-81 को बजेटको मुख्य बुदाहरू। यो पटकको कुल बजेट रु 18 खर्ब 60 अर्ब तोकिएको छ, जुन गत वर्षभन्दा 6.2%ले बढी छ। धेरै अर्थशास्त्रीहरूले यसरी पैसा आपूर्ति बढाउँदा इन्फ्लेसन बढ्ने आशंका गरेका छन्। आगामी आर्थिक वर्षमा आर्थिक वृद्धि दर 6% र इन्फ्लेसन 5.5%ले अपेक्षा गरिएको छ। साथै सरकारले आगामी आर्थिक वर्षलाई महिलामा लगानीको वर्षका रूपमा मनाउने घोषणा पनि गरेको छ। अर्थमन्त्री वर्षमान पुनले तरकारी तथा फलफुलमा लगाएको भ्याट हटाउने र सञ्चालकको सम्पत्तिबाट प्रत्येक सहकारी निक्षेपकर्ताको कम्तीमा 5 लाख रुपियाँ फिर्ता गर्ने घोषणा पनि गरेका छन्। विगतका वर्षहरूमा जस्तो रातो वा कालो रङको ब्रिफकेसको सट्टा यसपटक भने पुनले स्थानीय सामग्रीबाट बनेको झोला बोकेको देखियो। पछि सम्बोधन गर्दै उनले सरकारले निजी क्षेत्रको मेक इन नेपाल पहललाई प्रवर्धन गर्न प्राथमिकता दिएको बताए। यस्तो सरकारको इनिसिएटिभले मेक इन नेपाललाई अझै इन्करेज गरेको छ। यसरी नेपालको राजनीतिमा निकै उतार चढाव भइरहँदा अबको मार्ग कस्तो हुनेछ भन्ने कुरा हामी सबैको चासोको विषय हो। हामीले आशा गरौँ कि सरकारको नयाँ पहल र बजेटको प्रभावकारी कार्यान्वयनले देशलाई समृद्धिको मार्गमा लैजानेछ। जनताले विश्वासको वातावरण सिर्जना गर्नेछन् र नेपालको राजनीतिमा स्थिरता कायम गर्न मद्दत पुर्याउनेछन्। अब हेर्न बाँकी छ भविष्यले के देखाउनेछ। यति नै लेखेर हामीले हाम्रो स्क्रिप्ट सकियो भनेर सुतेका थियौँ, उता त सरकार नै परिवर्तन भइसकेको रहेछ। कांग्रेस र एमाले बीच राष्ट्रिय सहमतिको सरकार बनाउने समझदारी भएको छ। हिजोसम्म एमाले रासोपा र प्रचण्डको रहेको सरकार परिवर्तन हुँदै रहेछ। म लामा मिठा भरोसापूर्ण सम्बन्धहरूबाट लट्ठ्याइए। कसैमाथि धोका नहोस्, अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्। यसरी सरकारमा देखिएको अस्थिरताले हाम्रो देशको कमजोरीलाई नै उजागर गर्ने हो।
भोलि फेरि नयाँ गठबन्धन नआउला भन्न पनि सकिन्न, तर सत्ताको लागि एकपछि अर्को गठबन्धन फेरिने चाहिँ निश्चित छ। र यसैका साथ हामीले पायो हाम्रो नयाँ प्रधानमन्त्री। नेपाली काङ्ग्रेस र एमाले संविधान संशोधन गरी एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा स्थायी सरकार बनाउने लक्ष्य लिएका छन्। यो पटक पनि नेपालको राजनीतिक इतिहासमा महत्त्वपूर्ण मोडहरू आए। यो कथा अहिलेका लागि यतिमा नै टुङ्गिन्छ, तर भविष्यमा अझै धेरै अध्यायहरू लेखिन बाँकी छन्।